Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जनता समाजवादी पार्टी जसपाको संसदीय दलको बैठक सिंहदरबारमा सुरु भएको छ संसदीय दलको कार्यालयमा जारी बैठकले आज संसदीय दलको नेता चयन गर्ने बताइएको छ बिहिबार एघार बजे बोलाइएको बैठक अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पुनः ढिला भएपछि केही बेेर केही अबेर भएर सुरु भएको हो निर्वाचन आयोगबाट जसपा अध्यक्ष उपेन्द्र यादव पछिले आधिकारिकता पाएपछि दलको नेता चयन गर्न लागि हो बैठकले नेता उपेन्द्र उपे उपनेता प्रमुख सचेतक र सचेतक चयन गर्ने तयारी भएको जसपाका एक नेताले जानकारी दिएका छन् यसअघि संसदीय दलको बैठकले पारित गरेको विधान केन्द्रीय कार्यकारिणी का समितिले अनुमोदन गरेको थियो दलको विधान पारित भएसँगै जसपालाई संसदीय दलको नेता चयन गर्ने खुलेको हो कुल चौतिस सांसद रहेको जसपामा रेशम चौधरी र हरिारायण रौनियार निलम्बित छन् बाँकी बाइस मध्ये राजेन्द्र महतो शरद सिंह भण्डारी लक्ष्मण लालकण अनिल कुमार झा निर्लजा राउत विमल श्रीवास्तव तथा चन्द चौधरी उमाशंकर अगरिया शेखर सिंह एकवाल मिया लगायतका सांसदहरू महन्त ठाकुर पक्षमा छन् निर्वाचन समिति गठन गरिए पनि सहमतिबाटै संसदीय दलका नेता प्रमुख सचेतक सचेतक लगायत चयन गर्ने तयारी रहेको जसपा स्रोतले जनाएको छ संसदीय दलका नेता चयन भएसँगै जसपा सरकारमा सहभागी हुने बताइएको छ